ओके स्टुडेन्ट्स, अब हामी एक्सरसाइज सुरु गर्दैछौँ। कोअर्डिनेट ज्योमेट्रीको कन्सेप्टहरू र फर्मुलाहरू पढिसकेपछि अब केही क्वेशन्सहरू प्र्याक्टिस गरौँ। यो मैले क्वेशन लिएको छु बेसिक म्याथमेटिक्स, सुकुन्दा पब्लिकेसनको बेसिक म्याथमेटिक्सको क्वेशन नम्बर 2 यो एक्सरसाइजको। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन। एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल। पासेस थ्रु द पोइन्ट। त्यो स्ट्रेट लाइन यहाँबाट पास हुन्छ 3,4 बाट and makes intercepts on the axes the sum of whose length is 14। यानी त्यो लाइनले एक्सिसहरुमा जब इन्टरसेप्ट बनाउँछ, इन्टरसेप्ट भन्नाले एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट, त्यो दुईटा इन्टरसेप्टको सम कति छ 14 छ। त्यसको रफ फिगर हेरौँ। जस्तै यो वाई एक्सिस भयो, यो एक्स एक्सिस भयो हैन। अनि त्यो स्ट्रेट लाइन मान्नु यो छ। अनि यो स्ट्रेट लाइन एउटा पोइन्टबाट पास भएको छ। त्यो पोइन्ट के हो त 3,4। अनि यो हो एक्स इन्टरसेप्ट, यसलाई हामी ए मान्छौँ। अनि यो हो वाई इन्टरसेप्ट, यसलाई बी मान्छौँ। त क्वेशनले भनेको छ यो दुईटा इन्टरसेप्टको सम कति हुन्छ त 14 हुन्छ। एन्ड फाइन्ड द इक्वेसन अफ दिस स्ट्रेट लाइन। खास यो 9-10 क्लासकै क्वेशन हो, तैपनि जस्ट रिभाइजको लागि। त्यहाँ सपोज गर्दियौँ लेट x intercept is equal to a, y intercept is equal to b, by question a plus b is equal to 14। this is equation 1। अब हामीले फर्मुला युज गरौँ। इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म। इक्वेसन of straight line in double intercept form is के हुन्छ फर्मुला x by a plus y by b is equal to 1। this is the equation of line in double intercept form, equation 2। अनि क्वेशनले भनेको छ यो लाइन यो पोइन्टबाट पास हुन्छ, त यो पोइन्टले यसलाई के गर्छ सेटिस्फाइड गर्छ। त यो 3 भनेको x को भ्यालु भयो, 4 भनेको y को भ्यालु भयो। अब त्यसलाई x र y मानेर यसमा पुट गर्दिन्छौँ। पुट x इक्वल टु 3, y इज इक्वल टु 4। वी हैव, यसमा यो पुट गरेपछि के आउँछ त x को भ्यालु 3, यो आयो 3 by a, अनि y को भ्यालु 4 आयो 4 by b इज इक्वल टु 1। ल एलसीएम ल्याऊ। एलसीएम कति भयो त ab भयो हैन। त्यही भयो 3 into b plus 4 into a डिभाइड by ab इज इक्वल टु 1। अनि यो आयो 3 into, पहिला यो लेखौँ न त 4a plus 3b is equal to a into b। यो भयो इक्वेसन 3। अब हामीले के गर्छौँ इक्वेसन 1 लाई र इक्वेसन 3 लाई सल्भ गर्छौँ अनि a र b को भ्यालु आउँछ है। इक्वेसन 1 लाई र इक्वेसन 3 लाई सल्भ गर्छौँ अनि a र b को भ्यालु आउँछ। कसरी सल्भ गर्ने त इक्वेसन 1 बाट b को भ्यालु यहाँबाट हेर न, b को भ्यालु कति आउँछ, b को भ्यालु आउँछ 14 माइनस a। लाई यसमा पुट गरिदेऊ। b को भ्यालु 14 माइनस a यहाँ राखिदेऊ। त के हुन्छ और 4 into a plus 3, अनि b को भ्यालु कति आयो 14 माइनस a। यता पनि a अनि b को भ्यालु 14 माइनस a। यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। कति भयो 4 into a plus 14 3 ज 42 हैन। 42 minus 3 into a is equal to 14a minus a square। यता लेखौँ। अब यो a square लाई लेफ्ट मा ल्याउँ। त यो a square 4a minus 3a, त a भयो 14a यता आउँछ अनि a minus 14a यो हुन्छ minus 13a अनि प्लस 42। यसलाई फ्याक्टराइज गरौँ।
फ्याक्टराइज गर्दाखेरि हुन्छ यो a - 6 अनि एउटा आउँछ a - 6 त अर्को हुन्छ a - 7 अनि यहाँबाट a को भ्यालु 6 आयो र एउटा भ्यालु आयो 7 त a को दुईटा भ्यालु आयो ओके when a is equal to 6 त b equal to कति त b भनेको त 14 minus a हो हैन b भनेको 14 minus a अनि a भनेको 6 त 14 minus 6 कति भयो त 8 भयो अनि यो केसमा इक्वेसन अफ लाइन कति भयो त फेरि पछि लेखौँला अर्को when a is equal to 7 त b equal to 14 minus 7 यो भयो 7 त a को भ्यालु पनि दुईटा आयो b को भ्यालु पनि दुईटा आयो अब यसरी लेख्ने putting a equal to 6 b equal to 8 in equation 2 किनकि लाइन को क्वेशन त यही हो त्यसमा a को भ्यालु 6 राख्नु पर्यो b को भ्यालु 8 राख्नु पर्यो त कति हुन्छ x by 6 plus y by 8 is equal to 1 यसलाई एलसीएम लिनुस् एलसीएम लिएपछि कति आउँछ एलसीएम 24 आउँछ त यो हुन्छ 4x plus 3y is equal to 24 एउटा आन्सर यो भयो अर्को चाहिँ यो राख्नु पर्यो a को भ्यालु 7 b को भ्यालु पनि 7 putting a equal to 7 b equal to 7 in equation 2 त्यसले के दिन्छ x by 7 plus y by 7 is equal to 1 7 एलसीएम आयो त यो हुन्छ x plus y equal to 7 त एउटा आन्सर यो भयो एउटा आन्सर यो भयो त यसरी हामीले एउटा क्वेशन चाहिँ सल्भ गर्यौ ठीक छ आई होप तिमीले बुझेको होला नेक्स्ट क्वेशनमा जाउँ ओके स्टुडेन्ट्स यो क्वेशन हेर फर व्हाट भ्यालु अफ k will make 3 points this and this कोलिनियर मतलब यो तीनटा पोइन्टहरु छन् कोलिनियर हुनको लागि k को भ्यालु कति हुन्छ कोलिनियर भनेको फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट र थर्ड पोइन्ट एउटै स्ट्रेट लाइनमा आउनु पर्यो हैन त यो पोइन्टलाई यो पोइन्ट मानौं न यो भयो 1.4 के 1,4 अर्को पोइन्ट के भयो त -3,16 अनि अर्को पोइन्ट के भयो त k -2 त कोलिनियर भनेपछि धेरै मेथड हुन सक्छ एउटा मेथड त के छ यसलाई a मान्देऊ यसलाई b मान्देऊ यसलाई c मान्देऊ है फिगर अनुसार हेर यो लाइनको स्लोप निकाल्देऊ अनि यो लाइनको स्लोप निकाल्देऊ दुईटैको स्लोप इक्वल भइहाल्छ किनकि कोलिनियर छ भने त एउटै लाइन भयो अनि एउटै लाइनमा जति टुक्रा बनाउनुस् सबै टुक्राको स्लोप सेम नै हुन्छ त AB को स्लोप निकाल्ने अनि त्यसपछि BC को स्लोप निकाल्ने दुईटैको स्लोप इक्वल गरिदिएपछि k को भ्यालु आउँछ त्यहाँ यसै लेखौं slope of line joining the points कुन points 1,4 and -3,16 is m1 मानौ ल फर्मुला हुन्छ y2 minus y1 upon x2 minus x1 अब मैले लिएको छु 14 त यो 14 हामीलाई के भयो त x1 y1 अनि अर्को पोइन्ट के भयो त x2 y2 यो दुईटा पोइन्टलाई जोइन गर्ने लाइनको स्लोप फर्मुला हुन्छ यो त व्हाट इज y2 16 व्हाट इज y1 4 and what is x2 -3 what is x1 1 हैन x2 भनेको -3 x1 भनेको 1 त्यो कति आयो 16 - 4 12 यो आयो -4 अनि डिभाइड गरेर कति भयो -3 त यो लाइन AB को स्लोप आयो त्यसैगरी हामी के निकाल्छौं
slope of line joining these two points B and C. त्यहाँनिर यसै लेखौं, त्यहाँनिर slope of line joining the points -3,16 and k -2 अनि यो लाइन को स्लोप र m2 मान्देऊ हैन। फर्मुला त्यही छ y2। तर अब यो भयो x1 यो भयो y1 अनि यो भयो x2 यो भयो y2 बुझिरहेछौ, किनकि यो BC को लागि यो x1 y1 यो x2 y2। त फर्मुला अनुसार y2 minus y1 त -2 -16 -2 -16 upon x2 minus x1 त k minus अनि -3 त यो भयो +3 यो भयो -18 डिवाइड बाइ k +3। अब यो तीनटै पोइन्टहरु त कोलिनियर छन्, त यो लाइनको स्लोप र यो लाइनको स्लोप इक्वल भइहाल्छ। त्यहाँ के लेख्ने, फर collinear points we must have m1 is equal to m2। कोलिनियर हुनको लागि त दुईटैको स्लोप त इक्वल हुनै पर्यो। त व्हाट इज m1 m1 भनेको -3 and व्हाट इज m2 m2 भनेको -18 upon k +3। लाई सल्भ गरौँ त k +3 यता आउँछ, k +3 इज इक्वल टु माइनस माइनस प्लस अनि 3 6 जा 18 यो भयो 6 अनि यहाँबाट k को भ्यालु कति आयो त 3। दैट इज आन्सर। ठीक छ, त एउटा यो सजिलो मेथड भयो। कोलिनियर हुने बित्तिकै यो दुईटा पोइन्टबाट बन्ने लाइनको स्लोप निकाल्दिने अनि यो दुईटा पोइन्टबाट बन्ने लाइनको स्लोप निकाल्दिने। तर लाइन त एउटै हो, जति टुक्रा गरे पनि त एउटै लाइनको जति टुक्रा गरे पनि हरेक टुक्राको स्लोप इक्वल हुन्छ। त स्लोप अफ AB इक्वल टु स्लोप अफ BC गर्दिएपछि k को भ्यालु आयो। ओके, नेक्स्ट क्वेशनमा जाउँ। ओके, एउटा क्वेशन नम्बर हेरौँ, 6 नम्बर। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन व्हिच मेक्स इक्वल इंटरसेप्ट अन द एक्सेसेस। इक्वल इंटरसेप्ट भनेको के हो त A इक्वल टु B हो है, एन्ड पासेस थ्रु द पोइन्ट अफ इंटरसेक्सन अफ द लाइन्स दिस एन्ड दिस। अनि त्यही लाइन यो लाइन र यो लाइनको इंटरसेक्सनबाट पास हुन्छ। जस्तै यसको रफ फिगर हेर, जस्तै यो y एक्सिस यो x एक्सिस हैन, अनि यो भयो हाम्रो लाइन, यो भयो लाइन, अनि यो लाइनले इक्वल इंटरसेप्ट बनाउँछ। यानी यो A अनि यो चाहिँ B, A इक्वल टु के छ त B छ। अनि यो लाइन एउटा पोइन्टबाट पास हुन्छ, जुन पोइन्ट है, जुन पोइन्ट यो दुईटा लाइनको इंटरसेक्सन हो। मतलब यो लाइन र यो लाइन र फिगर हेर न, यो लाइन र यो लाइनको इंटरसेक्सन हो। त पहिला काम के गरौँ, पॉइंट ऑफ इंटरसेक्शन निकाल दूं। गिवन लाइन्स आर 2x minus 3y plus 1 equal to 0 इक्वेशन फर्स्ट। अर्को के छ x plus 2y equal to 2 त -2 equal to 0 इक्वेशन 2। यसलाई सल्भ गर्दियौ, पॉइंट अफ इंटरसेक्शन आउँछ। सल्भिङ इक्वेशन 1 and 2 we get। कसरी सल्भ गर्ने त, यहाँबाट x को भ्यालु निकालेर यसमा राख्दै पनि हुन्छ, नभए यो इक्वेशनलाई 2 ले मल्टिप्लाई गर्दियौ, यहाँबाट घटाइदियौ है त। 2x minus 3y plus 1 equal to 0 यसलाई 2 ले मल्टिप्लाई गरौँ, 2 into x plus 4 into y minus 4 equal to 0 अनि यसलाई सब्ट्र्याक्सन गर्दियौ, माइनस माइनस प्लस, यो र यो क्यान्सल, माइनस 3y माइनस 4y माइनस 7y अनि प्लस 4 प्लस 1 कति भयो त +5 भयो। त यहाँबाट y को भ्यालु कति आयो त, यहाँबाट y को भ्यालु आयो 5/7। ठीक, त y को भ्यालु त आयो। अब x को भ्यालु निकाल्दियौ, त x को भ्यालु निकाल्नको लागि यो y को भ्यालु पुट गर्दियौ, यसमा पुट गर चाहे यसमा पुट गर हैन। ल यहाँनिर लेखौं, फ्रम इक्वेशन 2
यहाँबाट मलाई 2y को भ्यालु चाहियो त 2 into y सरी x को भ्यालु चाहियो त x को भ्यालु -2 into y plus 2 ठीक y को भ्यालु कति 5/7 त -2 into 5/7 plus 2 यो कति आयो त -10 plus 14 -10 plus 14 4/7 आयो त यो भयो पोइन्ट अफ इन्टरसेक्सन जुन पोइन्टबाट यो लाइन पास हुन्छ यानी यो पोइन्ट फिगरमा जुन पोइन्ट छ नि जहाँबाट यो पास भएको छ 4/7 कमा के छ त 5/7 क्लियर अब यो लाइन को इक्वेसन लेख्नु पर्यो डबल इन्टरसेप्ट फर्ममा जहाँ x इन्टरसेप्ट र y इन्टरसेप्ट के छ इक्वल छ हैन त यहाँ लेखौं लेट a is equal to x intercept अनि b equal to y intercept तर अकॉर्डिंग टु क्वेशन यो दुईटै इन्टरसेप्ट के छ त इक्वल छ त x इन्टरसेप्ट पनि a भयो y इन्टरसेप्ट पनि a नै भयो यानी b इक्वल टु a छ तब युज गरौँ इक्वेसन अफ लाइन इन डबल इन्टरसेप्ट फर्म है त यहाँ नेर लेखौं इक्वेसन अफ लाइन इन डबल इन्टरसेप्ट फर्म इज ल फर्मुला सबैजनालाई थाहा छ x by a plus y by b b भनेको a and this implies x plus y is equal to a इक्वेसन 3 अब हामीलाई a को भ्यालु चाहियो तर यो लाइन कहाँबाट पास भएको छ पोइन्ट अफ इन्टरसेक्सनबाट त यसमा हामी पुट गर्न सक्छौं x को भ्यालु 4/7 र y को भ्यालु के पुट गर्न सक्छौं 5/7 we get किनकि यो लाइन कहाँबाट पास हुन्छ पोइन्ट अफ इन्टरसेक्सनबाट यो पोइन्ट अफ इन्टरसेक्सन x को भ्यालु र y को भ्यालु यसमा पुट गर्दिने 4/7 5/7 त कति आउँछ x भनेको 4/7 त 4/7 प्लस 5/7 इज इक्वल टु a त a को भ्यालु कति आयो 7 7 एलसीएम आयो यो भयो 12/7 अब a को भ्यालु आयो अब a को भ्यालु फेरि इक्वेसन 3 मा राख्दियौ है फ्रम इक्वेसन 3 x plus y is equal to 12/7 and this implies 7x plus 7y is equal to 12 and this is the required equation of line ठीक छ अलिकति मिस्टेक भएको छ यहाँ निर 5 plus 4 यो 12 थोरै न हुन्छ 5 plus 4 त 9 हुन्छ this is 9 त यो भयो 9 है ओके त यो क्वेशन बुझेको ला तिमीहरु ओके नेक्स्ट क्वेशनमा जाऊ Okay student, question number 7 here. P and Q are 2 points on the line x minus y plus 1 equal to 0 and are at a distance 5 from the origin. Find the area of triangle OPQ. O भनेको origin and P र Q भनेको यो दुईटा पोइन्टहरु। एउटा लाइन दिएको छ x minus y plus 1 equal to 0. माने यो मैले यो लाइनको फिगर मैले यसरी ड्रा गरेको छु। एक्चुअल फिगर नहुन सक्छ है। यो लाइन को एक्चुअल पोजिसन A हुन्छ भन्ने जरुरी छैन, जस्ट मैले रफ फिगर बनाएको छु। अनि यो लाइनमा दुईटा पोइन्ट छ P र Q अनि क्वेशन अनुसार यो दुईटै पोइन्ट ओरिजिनबाट 5 डिस्टेन्स छ ओरिजिनबाट 5 डिस्टेन्स मतलब इक्वल डिस्टेन्समा छ त यसलाई जोइन गर्दाखेरि यस्तो हुन्छ यो डिस्टेन्स पनि 5 हो र यो डिस्टेन्स पनि के हो त 5 हो त फाइन्ड द एरिया अफ ट्रायंगल OPQ यो ट्रायंगलको एरिया निकाल्नु छ तेरा यो पनि 5 यो पनि 5 दुईटा साइड इक्वल भयो त यो ट्रायंगल के हो आइसोसेलेस ट्रायंगल भयो अब ट्रायंगलको एरिया निकाल्नु छ भने हाइट चाहियो र हाइट भनेपछि ओरिजिनबाट यानी यो भर्टेक्सबाट यसको बेसमा परपेन्डिकुलर ड्रा गर्दियौ
हैन यहाँबाट परपेन्डिकुलर ड्रा गरौँ यहाँबाट यो बेसमा परपेन्डिकुलर ड्रा गर्दियौं त यो परपेन्डिकुलरले पक्कै पनि यो जुन बेस छ यसलाई बाइसेक्ट गर्छ किनकि यो आइसोसेलेस ट्रायंगल हो त्यो परपेन्डिकुलरले ठ्याक्कै बाइसेक्ट गर्छ यसलाई त यदि हामी यो परपेन्डिकुलर यानी यो हाइट को भ्यालु थाहा पायौं भने त यो त 90 डिग्री छ हैन यो त राइट एंगल ट्रायंगल भयो त यो ट्रायंगल को एरिया निकाल्न सकिन्छ र यो ट्रायंगल को एरिया भनेको नै यो ट्रायंगल को एरिया हो अनि दुईटै ट्रायंगल को एरियालाई जोड दिएपछि के हुन्छ त यो टोटल ट्रायंगल को एरिया आइहाल्छ हैन अझ सिधै 1/2 बेस इन्टु हाइट त्यो फर्मुलाले पनि आइहाल्छ यो बेस भयो अनि यो हाइट भयो त मेन प्रब्लम चाहिँ यो हाइट को भ्यालु कसरी निकाल्ने त्यो यसलाई n मान्दियौ दिस इज परपेन्डिकुलर अनि यो डिस्टेन्स 5 अनि यो डिस्टेन्स पनि 5 थाहा छ यो र यो इक्वल हुन्छ यो र यो इक्वल हुन्छ त यो हाइट कसरी निकाल्ने त यो जुन लाइन दिएको छ गिभन लाइन के छ हामीलाई गिभन लाइन इज x minus y plus 1 equal to 0 यसलाई नर्मल फर्ममा चेन्ज गर्दियौ नर्मल फर्ममा चेन्ज गरेपछि जुन राइट ह्यान्ड साइड हुन्छ त्यसले जनाउँछ लेन्थ अफ परपेन्डिकुलर फ्रम ओरिजिन टु द लाइन ठीक छ त नर्मल फर्ममा चेन्ज गर्नको लागि यसलाई यसरी लेखौं x minus y is equal to -1 राइट ह्यान्ड साइडले पोजिटिभ बनाउनु पर्छ माइनसले मल्टिप्लाई गर्दियौ अनि यसलाई डिभाइड गर्दियौ dividing both sides by root over x को कोएफिशिएंट को स्क्वायर x को कोएफिशिएंट -1 -1 को स्क्वायर +1 y को कोएफिशिएंट 1 को स्क्वायर 1 यानी रूट ओभर 2 ले डिवाइड गर्दियौ रूट ओभर 2 ले डिवाइड गर्दियौ वी गेट -x by root over 2 plus y by root over 2 is equal to 1 by root over 2 so which is in the normal form यो normal form मा छ students which is in the normal form x cos alpha plus y sin alpha equal to p where यो जुन p छ नि p ले के जनाउँछ लेन्थ अफ नर्मल यो स्मल p हो है यो क्यापिटल p हो यो स्मल p हो त फिगर मा p भनेको के हो त ON हो अनि ON को भ्यालु कति आयो 1/√2 यो नर्मल फर्ममा चेन्ज हुने बित्तिकै यो p भइहाल्छ अनि x को जुन कोएफिशिएंट हो त्यो cos अल्फा हुन्छ र y को जुन कोएफिशिएंट हो त्यो sin अल्फा हुन्छ तर हामीले cos अल्फा र sin अल्फा सँग मतलब छैन ठीक छ त यो लेन्थ चाहिँ हामीले थाहा पायौं अब यो लेन्थ थाहा छ अनि यो 90 डिग्री छ हैन यो 90 डिग्री छ त मजाले हामी यो लेन्थ निकाल्न सक्छौं किनकि राइट एंगल ट्रायंगल हो हैन हाइपोटेन्युज थाहा छ अनि भनौं न अनि यो दुटा साइडमा एउटा साइड थाहा छ भनेपछि यो लेन्थ त इजिली आउँछ हो कि हैन त यो 1/√2 के हो त लेन्थ अफ परपेन्डिकुलर है लेन्थ अफ perpendicular from origin to the line now in triangle कुन ट्रायंगल OPN यो ट्रायंगल मा यो 90 डिग्री छ त OP स्क्वायर इक्वल टु पाइथागोरस थ्योरम है OP square is equal to हम लेख्न सक्छौं ON square plus NP square OP square equal to ON square plus NP square है अनि OP is equal to कति छ त 5 square ON equal to 1/√2 यहाँ आएर ON भनेको 1/√2 स्क्वायर गरा 1/2 प्लस यो हामीले निकाल्नु पर्ने छ NP square त्यसलाई सल्भ गरौँ NP square is equal to आउँछ 25 minus half
त यो भयो 24 डिवाइड बाई 2 ठीक। त NP इक्वल टु कति आयो त रुट ओभर यो क्यान्सल भयो हैन 12 आयो रुट ओभर 12 अनि रुट ओभर 12 भनेको 2 इन्टु रुट ओभर 3 ठीक छ। यहाँले मिस्टेक छ यो एलसीएम लिँदाखेरि यो हुन्छ 50 माइनस 1 यो 49 हुन्छ स्टुडेन्ट यहाँ मिस्टेक छ ओके। यो हुन्छ 49/2 त यो स्क्वायर हटाउँदाखेरि कति भयो 7/√2 ठीक। त फिगर हेर अब यो NP को भ्यालु कति आयो 7/√2 तर यो लेन्थ र यो लेन्थ इक्वल हुन्छ त यो पनि कति आयो 7/√2 नै आउँछ है। त यो इक्वल टु म मजाले लेख्न सक्छु NP भनेको नै के हो त NQ हो है। NP भनेको NQ NP इज इक्वल टु NQ यो थाहा होला तिमीलाई यो आइसोसेलेस ट्रायंगलमा यो पोइन्टबाट जब बेसमा परपेन्डिकुलर ड्रा गर्छौं त यो परपेन्डिकुलरले यसलाई बाइसेक्ट गर्छ त यो लेन्थ भनेको नै यो लेन्थ हो यानी यो इक्वल भयो भनेपछि अब PQ को भ्यालु कति आयो त देयरफोर अब यहाँ हेरौ व्हाट इज PQ त PQ भनेको दुईटैको सम भयो NP प्लस NQ को सम भयो अनि 7/√2 प्लस 7/√2 जोडेर आयो 2 इन्टु 7/√2 हैन अथवा ठीक छ अनि 2 र यो √2 क्यान्सल गर्देऊ यो आयो 7 इन्टु √2 ठीक। कसरी भयो त PQ बराबर NP प्लस NQ। अब यो ट्रायंगल को एरिया आइहाल्छ यो ट्रायंगल को एरिया भनेको 1/2 बेस इन्टु हाइट। नाउ area of triangle now area of triangle OPQ is equal to 1/2 base into height. What is base? The PQ. What is height? The ON. त्यहाँ हेरिहाल base भनेको यो PQ. This is height. भ्यालु पुट गर्देऊ 1/2 what is PQ त PQ हामीले कति निकाल्यौं यहाँ छ 7/√2 7/√2 अनि ON भनेको कति निकाल्यौं ON भनेको हाइट 1/√2 √2 र √2 क्यान्सल भयो त यो आयो 7/2 यानी 3.5 स्क्वायर युनिट and that is the area of triangle OPQ। ओके नेक्स्ट क्वेशन मा जाऊ। ओके स्टुडेन्ट्स क्वेशन नंबर 8 हेरौं। 8 मा के छ obtain the equations of two lines passing through the intersection of the lines this and this and equally inclined to the x-axis। यानी हामीले दुईटा लाइन को इक्वेसन निकालौं जुन लाइनहरु यो दिएका दुईटा लाइनहरुको पोइन्ट अफ इंटरसेक्सन बाट पास हुन्छ द एक्सिसहरुसँग इक्वली इन्क्लाइन्ड छ यानी एक्सिसहरुसँग इक्वल एंगल बनाउँछ मतलब हामीले निकाल्नु पर्ने लाइनहरुको कन्डिसन के दिएको छ यो दुईटा लाइनको पोइन्ट अफ इंटरसेक्सन बाट पास भयो र एक्सिसहरुसँग यानी x एक्सिस र y एक्सिससँग इक्वली एंगल बनाएको छ इक्वली एंगल इक्वली इन्क्लाइन्ड भनेको इक्वल एंगल बनाएको छ त पहिलो काम के गरौं यो दुईटा इक्वेसनलाई सल्भ गर्दियौ कसरी सल्भ गर्ने त सिम्पल छ 4x यहाँ 2x लाई इन्टु 2 गर्दियौ है अनि घटाइदेऊ यहाँ लेखौं सल्भिङ इक्वेसन 1 इक्वेशंस 1 and 2 we have the 4x minus 3y minus 1 equal to 0 like 2 ले मल्टिप्लाई गर्दा कति हुन्छ 4x minus 10y plus 6 equal to 0 अनि यसलाई सबट्र्याक्सन गर्दै माइनस यो प्लस यो माइनस यो रे यो क्यान्सल प्लस 10y minus 3y कति भयो त 7y minus 6 minus 1 minus 7 equal to 0 त यहाँबाट y को भ्यालु 1 आउँछ स्टुडेन्ट त y को भ्यालु आएपछि x पनि आइहाल्छ त y को भ्यालु पुट गर्दियौ इक्वेसन 1 मा है पुट
y is equal to 1 in equation 1 we get त y को भ्यालु 1 राखेपछि कति आउँछ 4 into x minus 3 अनि 3 into y भनेको 1 minus 1 equal to 0 त यो आयो 4x यो आयो minus 3 minus 1 minus 4 उता जान्छ plus 4 अनि यहाँबाट आयो x equal to 1 यानी point of intersection के आयो त 1,1 अनि 1,1 बाट त्यो लाइन पास हुन्छ अब त्यो 1,1 लाई फिगरमा देखाउँ है त यहाँ स्टुडेन्ट्स यो ओरिजिन x एक्सिस y एक्सिस अब 1,1 कहाँनिर होला त यसलाई 1 मानौ यसलाई 1 मानौ जस्ट मानौ यहाँनिर होला 1,1 दिस इज द point through which our required lines are passing अनि यो point यो लाइन र यो लाइनको इन्टरसेक्सन हो र हामीले निकाल्नु पर्ने लाइन यहाँबाट पास हुन्छ र एक्सिसहरुसँग इक्वल एंगल बनाउँछ अब त्यो लाइनको कन्डिसन कस्तो हुन सक्छ यहाँबाट पास हुनु पर्यो र x एक्सिससँग र y एक्सिससँग इक्वल एंगल बनाउँछ त एउटा लाइन त यस्तो हुन सक्छ यहाँबाट पास हुनु पर्यो र एक्सिसहरुसँग इक्वल एंगल बनाउँछ मतलब हेर एउटा लाइन यो हो यो पनि 45 यो पनि 45 x एक्सिससँग 45 बनाउँछ अनि y सँग पनि कति बनाउँछ त 45 नै बनाउँछ त इक्वली इन्क्लाइन भयो कि भएन भयो अनि यदि यो लाइन यस्तो हो भने यो लाइनको स्लोप आइहाल्छ व्हाट इज द स्लोप अफ दिस लाइन थाहै छ tan थीटा थीटा भनेको 45 अनि tan 45 कति हुन्छ 1 त यो लाइनको स्लोप 1 अर्को लाइन कस्तो हुन सक्छ गेस गर त अर्को लाइन यस्तो हुन सक्छ इक्वली इन्क्लाइन भनेको छ नि यस्तो हुन सक्छ यसरी इक्वली इन्क्लाइन भनेपछि x इन्टरसेप्ट र y इन्टरसेप्ट इक्वल हुनु हो के यानी यो हो x इन्टरसेप्ट र यो हो y इन्टरसेप्ट यो इक्वल हुन्छ यानी यो पनि 45 यो पनि 45 त x एक्सिससँग जति एंगल बनाउँछ त्यति नै y एक्सिससँग बनाउँछ त दुईटा लाइन भनेको छ नि क्वेशनमा हो एउटा यो लाइन हो एउटा यो लाइन हो अब यो लाइनको स्लोप कसरी निकाल्छौ त यो लाइनको स्लोप निकाल्नको लागि यतापट्टिको एंगल चाहिन्छ तिमीलाई थाहा होला मैले स्लोप पढाउँदाखेरि भनेको थिए कि यो एंगल स्लोप निकाल्न काम लाग्दैन यो एंगलको हेल्पले यतापट्टिको एंगल निकाल्ने यो एंगल कति हुन्छ त 135 हुन्छ 180 minus 45 135 त यो लाइनको स्लोप हुने भयो स्टुडेन्ट m is equal to tan 135 and this is minus 1 त एउटा लाइन यो हो एउटा लाइन यो हो equally inclined to the x axis त फिगर बुझियो हैन अब यसपछि हामी के लेख्छौं त यहाँ यसरी लेख slope of lines slope of lines equally inclined with axes are slopes भन्दै के हुन्छ त m is equal to tan 45 or and भनौं न दुईटा लाइन छ and tan 135 त यो आयो 1 अनि यो आयो -1 अनि दुईटै मिलेर के आयो त +-1 ठीक छ त स्लोप थाहा भइसक्यो अनि एउटा प्वाइन्ट दिएको छ 1 1 हैन एउटा प्वाइन्ट दिएको छ अब हामीले यहाँ निकाल्न सक्छौं इक्वेसन अफ लाइन्स आर कुन फर्मुला युज गर्ने y minus y1 is equal to slope into x minus x1 अनि y1 भनेको 1 स्लोप भनेको +-1 अनि x1 भनेको 1 यानी पासिङ प्वाइन्ट के हो 1 1 है त्यो 1 1 भनेको x1, y1 यो फर्मुला सबैजनालाई थाहा छ है एउटा प्वाइन्ट थाहा छ x1 y1 त यो फर्मुला हुन्छ y1 भनेको 1 स्लोप भनेको +-1 x1 भनेको 1 अब पोजिटिभ साइन लिने नेगेटिभ साइन लिने वी गेट त टेकिङ पोजिटिभ साइन वी गेट के आउँछ त
y minus 1 equal to 1 into x minus 1 यसलाई सल्भ गर y minus 1 equal to x minus 1 1 1 cancel x equal to y भनेपछि यसबाट आयो x minus y equal to 0 एउटा आन्सर यो हो स्टुडेन्ट अनि टेकिङ नेगेटिभ साइन taking negative sign we get त यहाँनिर y minus 1 equal to minus 1 अनि x minus 1 यो कति आयो त y minus 1 equal to minus x plus 1 अनि x यता आयो plus y 1 लाई यता आयो minus 2 equal to 0 and this is the equation of other line एउटा आन्सर यो भयो एउटा आन्सर यो भयो त आई होप तिमीले यो क्वेशन बुझेको होला ओके नेक्स्ट क्वेशनमा जाउँ ओके स्टुडेन्ट्स यो क्वेशन हेरौँ यो खास गाह्रो छैन यो हिन्ट्स मात्रै दिन्छु फाइन्ड द क्वेशन अफ लाइन पासिङ थ्रु द इन्टरसेक्सन अफ दिस एन्ड स्लोप त यो लाइन र यो लाइनको इन्टरसेक्सनबाट पास हुन्छ लाइन र त्यसको स्लोप दिएकै छ भनेपछि के गाह्रो छ यसमा केही पनि छैन यो इक्वेसनलाई र यो इक्वेसनलाई सल्भ गर्नु सल्भ गरेपछि x को भ्यालु आउँछ y को भ्यालु आउँछ x को जुन भ्यालु आउँछ त्यो x1 मान्देऊ y को जुन भ्यालु आउँछ त्यो y1 मान्देऊ अनि यो स्लोप भन्नेको थाहै छ हाफ अनि यो फर्मुला युज गर्दै y minus y1 is equal to m times x minus x1 अनि भ्यालुज पुट गर्दै यहाँबाट जति आउँछ त्यति आन्सर हुन्छ त सजिलो क्वेशन छ यो त यो क्वेशनहरु मैले गरे सुकुन्दा पब्लिकेसनको बुकबाट यो जुन मैले यो भन्दा अगाडि कन्सेप्टहरु पढाएको छु त्योसँग रिलेटेड कुराहरु भयो रिलेटेड क्वेशन्सहरु भयो अब अरु मैले केही बुकहरुबाट क्वेशन गर्छु है त ओके नेक्स्ट क्वेशन